guys, haru aile chai bana ko 4:30 bhayeko cha. So hello and namaste everybody, it's your boy Bishal Giri and I'm back with another new video and welcome back to my channel. So yeah, aaja chai kaam ko vlog jun video chai last video aale thi usko part 2 ho yo chai ani so part 2 kina bhanne bhanera chai lagyo maile hijo chai maile mero kaam gareko haru यताउति केही देखा थिएन होइन जसमा गएको मात्र भनेको थिएँ. सो आज चाहिँ काम गएँ म, आज भन्नाले 2 days भयो हिजो र आज, अनि लाइक इट्स विथ 2 days नि त. अनि अब के कस्तो काम हुन्छ भन्ने कुरा त मलाई आइडिया त भइसक्यो अलिअलि. अनि लाइक अब काम भनेको त्यही हो, अब पप क्लिनिङ भनेपछि क्लिनिङमा सबै इन्क्लुड हुन्छ होइन, लाइक अब टोइलेट क्लिनिङदेखि लिएर तपाईँको म भान्ने भ्याकुम हान्ने, सो इट इन्क्लुड्स एभ्रिथिङ है. अनि काम मैले हिजो चाहिँ अलिक गाह्रो लागेको थिएँ बरु, तर आज चाहिँ मलाई अलि आएर पनि होला, लाइक 2 hours 15 minutes अराउन्डको टाइममा चाहिँ मैले भ्याइसकेको थिएँ काम, 3 hours को हो. त्यही पनि एकछिन बसेर म्यानेजर थियो अनि हल्का एकछिन टाइम लगाएर मजाले गरेँ. अनि लाइक अब त्यही हो अब, अनि अब मोबाइलले पनि राम्रो साथ दिइराखेन है भिडियोहरू बनाउनलाई, किनभने अब लाइक खै 9-10 महिना मात्र भए जस्तो लाग्छ यो मोबाइल किने, त्यो पनि राम्रोसँग रेस्पोन्डै गरिराखेन मोबाइलले. भिडियो एडिटिङहरू गर्दाखेरि क्र्यास हुन्छ, मोबाइल अफ भइदिया हुन्छ, अनि क्या फ्रस्ट्रेसन हुन्छ है बेला बेलामा चाहिँ. लाइक हिजो र अस्ति त मेरो त्यही 20 चोटि जति आफै अफ भइरहेको थियो फोन, त्यही पनि अन गर्दै फेरि एडिट गर्दै यताउति गरिरहेको थिएँ म. तर केही छैन, अब बिस्तारै नयाँ फोन पनि लिने हो या आइफोन, अब त होला नि, अब अरू त के हुन्छ होइन, यहाँ त अब त्यही हुन्छ म्याक्सिमम. सो किन्छु अब छिटै, पहिला हल्का पैसा कमाउँ होइन, दुःख गरौँ न, अब दुःख गर्न आइया. सो पढाइ पनि साथसाथमा त लानु पऱ्यो, फेरि पढाइ छोडेर कामै मात्र गरेर त हुँदैन होइन. अनि अब त्यही हो, क्यामेरा बोकेर हिँडिराख्दाखेरि यस्तै झ्या हुन्छ कि, क्यामेरा के भयो भने आफूलाई पनि नराम्रो लाग्छ है. जे पनि दाइले गिफ्ट गर्नुभएको थियो मलाई, अनि अब यसो घुम्नहरू गएको चाहिँ क्यामेराबाट, बाँकी बेला मोबाइलबाटै गर्ने हो. जुन अस्ति मैले तपाईँहरूलाई त्यो फुटबल खेल्थ्यौँ भनेर देखाएको थिएँ नि, त्यसमा चाहिँ यस्तो रहेछ है, बच्चाहरूको रहेछ यो, के हो यो एक्सर्साइज गर्ने ठाउँ त रहेछ. अनि हात बोक्दा बोक्दा थाकिन्छ बेला बेला, सो कामहरू ठिकै भइरहेछ, कामहरू होइन काम ठिकै भइरहेछ. मर्निङ 3 hours, सो अलि नजिकको मर्निङ पाएँ भने चाहिँ म अभियसली सिफ्ट गर्छु, किन भन्दाखेरि यो अलिकति टाढो भइरहेछ मलाई अहिले बस. अब लाइक केही नहुनुभन्दा केही हुनु बेटर हो नि त, सो गर्ने हो स्ट्रगल, के गर्नु त, आएपछि होइन अर्काको देशमा. अनि बिहान 4 बजी उठेर आउँदाखेरि आँखा झुकझुक भइरहेको थियो, अनि काम हान्न थालिसकेपछि चाहिँ बल्ल फ्रेस भए जस्तो फिल भइरहेको थियो क्या, काम गर्नु थालेपछि जिउ एक्टिभ भइरहेको थियो मेरो, अनि रमाइलो भइरहेको थियो. अनि यसो धेरैजनाले चाहिँ मलाई काम कसरी खोज्ने भनिरहेको थियो लास्ट भिडियोमा, मैले मजाले इन्क्लुड गर्न पाएको थिइनँ कामहरू कसरी खोज्ने भनेर चाहिँ. अनि सो कामहरू कसरी खोज्ने म अहिले घरमा गएर चाहिँ मजाले एक्सप्लेन गर्छु आज. सो आज अर्को एउटा 3 hours को एक्स्ट्रा सिफ्ट एज अ क्याजुअल सिफ्ट पनि परेको छ, त्यो काम पनि जानु छ. अनि सो यस्तै यस्तै कामहरू आइराख्या हुन्छ, त्यो कसरी आउँछ, कहाँबाट हो होइन, ट्रु हो कि फेक हो कि, सो नेपाललाई कामहरू पेजहरू यताउति के हो त, त्यो बारेमा चाहिँ आज म मजाले सबै घर गएपछि चाहिँ इन्क्लुड मजाले भिडियोमा चाहिँ एक्सप्लेन गर्छु. सो अहिले कामबाट आयो, फेरि हिँड्यो, मोबाइल बोक्दा बोक्दा हातै दुख्छ गाइजहरू, त्यही पनि म आफ्नो बेस्ट दिने कोसिस गर्छु तपाईँहरूको लागि. सो सो मेरो लागि पनि हो, सो मलाई मेमोरिज बनाउनु छ आफूलाई, भिडियोहरू हालेर पछि हेर्दा नि ओहो यस्तो हाल्छ यो भिडियो भन्ने हुन्छ नि त. सो त्यही भिडियो त्यही हुन्छ मलाई अहिले, मेरो 4 years अगाडिको भिडियोहरू हेऱ्यो भने म यस्तो थिएँ है भन्छु, मलाई रमाइलो लाग्छ क्या. अनि त्यस्तै अब अहिले अहिलेको 2-3 वर्षपछि हेऱ्यो भने पनि त्यस्तै फिल हुन्छ नि त. सो त्यही हो गाइजहरू, अब एकचोटि म घर गएरै मजाले कुरा गरौँ होला है, थाकिरहेको छु म अब हिँड्दा हिँड्दै हात बोक्दा बोक्दा. सो ल एकछिनमा कुरा गरौँ है त. सो
सो गाइज अब काम कसरी पाउनेको त्यो बारेमा चाहिँ म तपाईँहरूलाई ब्रिफली भनिदिन्छु होइन. सो मलाई आइडिया भएको कुराहरू तपाईँहरूलाई भन्छु. अनि सो फर्स्टमा चाहिँ अब हामीलाई यहाँबाट काम पाउनुको लागि चाहिँ दुई तिनवटा एपहरू म तपाईँलाई रिकमेन्ड गर्छु. सो मलाई अब अरूले रिकमेन्ड गरे हो त्यही अनुसार तपाईँहरूले रिकमेन्ड गर्ने हो. सो अब एउटा सिक भन्ने एप छ अनि एउटा भनेको इन्डिड, एउटा कामकोठा अनि एउटा गम्ती, चारवटा. सो अनि यो यसको चाहिँ तपाईँहरूलाई म चाहिँ फ्रन्टको पिक्चर चाहिँ म तपाईँहरूलाई प्ले स्टोरमा पाउने चाहिँ साइडमा राखिदिन्छु. अनि त्यति भइसकेपछि चाहिँ तपाईँहरू यो एप्लिकेसनहरूबाट चाहिँ तपाईँहरू जब पाउन सक्नुहुन्छ. सो मैले पनि यतैतिरबाट यताउति खोजखाज गरेर चाहिँ काममा गएको हो त्यो. त्यही भएर चाहिँ तपाईँहरूलाई म यो एपहरू चाहिँ रिफर गर्छु. सो फर्स्ट कुरा अब यहाँ चाहिँ म्याक्सिमम् केटाहरूले काम गर्ने भनेर चाहिँ क्लिनिङमा हो होइन. अनि त्यसपछि सेकेन्ड भनेको किचन ह्यान्ड, अनि अर्को भनेको किचन ह्यान्ड भएपछि फ्याक्ट्रीहरूमा काम गर्छ. यस्तै यस्तै कामहरू गर्छ है केटाहरूले. अर्को भनेको केटीहरूले गर्ने भनेको अब सुरुमा गर्ने काम भन्दा चाहिँ मैले पछि आफूसँग स्किल भएपछि त राम्रो काम गर्न पाइन्छ होइन. सो सुरुमा आफूसँग स्किल नहुँदाखेरि अब यो पनि स्किल हुन्छ है. क्लिनिङहरू पनि स्किल हुन्छ तर मतलब अब त्यति धेरै टाइमहरू लाग्दैन यो लर्न गर्नलाई चाहिँ. कोर्सहरू हुँदैन त्यति धेरै. सो ट्रेनिङ गऱ्यो भने चाहिँ हामीले सक्छ एक दुई दिनको त्यस्तो भन्ने कुराले चाहिँ मैले त्यसरी चाहिँ एक्सप्लेन गरेर चाहिँ. अनि अब केटीहरूले भनेको हाउस किपर अब क्लिनिङै हुन्छ. किचन ह्यान्ड त्यति धेरै गर्दैन है केटीहरूले चाहिँ. अनि यस्तै हुन्छ होइन. अनि त्यति भइसकेपछि तपाईँहरूले अब आफूसँग स्किल भयो भने त बेटर भइहाल्यो होइन. अनि यस्तो भइसकेपछि अब कामहरू यसरी पाइन्छ. अब फेसबुक पेजहरू पनि छ नेपाललाई काम भन्ने, भाइबर ग्रुप पनि छ नेपाललाई काम भन्ने. सो यदि तपाईँहरू अस्ट्रेलियामा हुनुहुन्छ र नेपाललाई काम भन्ने भाइबर ग्रुपमा हुनुहुन्न होइन, अनि यसमा एड गरिदिउँ न मलाई पनि भन्नुहुन्छ भने चाहिँ डु मेसेज मी अन इन्स्टाग्राम, आई विल एड यु. अनि त्यहाँबाट चाहिँ तपाईँहरूलाई आफ्नो अभाइलेबल अनुसार चाहिँ कामहरू पाउन सक्नुहुन्छ. अनि यदि पछि अब अस्ट्रेलिया आउँदै हुन्छ भने पनि मलाई मेसेज गर्न नभुल्नु होला, म अभियसली एड गरिदिन्छु. अनि कामहरू पाउने भनेको यसरी नै हो. अब आफूसँग राम्रो स्किल नहुँदाखेरि जेलसम्म यस्तै काम गर्ने, अनि आफूसँग स्किल बिल्डअप भइसकेपछि चाहिँ हामीले राम्रो काम गर्न सक्छौँ अभियसली. सो यही कामको अब राम्रो पैसा यहाँ आउँछ भने किन नगर्ने होइन. सो नेपालमा भए भए त यस्तो हुँदै हुँदैन थियो अभियसली. त्यही अनुसारको एक्सपेन्सेस पनि छ है यहाँ कन्ट्रीमा चाहिँ. अनि कामहरू यसरी पाइन्छ. अब मैले रुम कसरी पाइन्छ भने भिडियो बनाइदिएछु तपाईँहरूलाई. काम कसरी पाउँछ पनि भिडियो बनाइदिएछु. सो आफ्नो एक्सपिरियन्स सुनाइरहेको छु. अनि त्यही हो. अब नेक्स्ट भिडियो के को टपिकमा ल्याउँ त्यो पनि तपाईँहरू मलाई भन्नुहोस्. सो केही कुराहरू नबुझेको छ भने तपाईँहरू मलाई कमेन्ट गर्न सक्नुहुन्छ अनि कमेन्टमा सोध्न सक्नुहुन्छ. सो कति क्वेसनहरू आइरहेको छ त्यसको म सबैको रिप्लाई दिइरहेको हुन्छ है. के हो यस्तो हो उस्तो हो भनेर इन्फर्म गरेर हुन्छ आफूलाई थाहा भएको कुराहरू. अनि त्यसपछि त्यही हो. अब नेक्स्ट भिडियो पनि छिटै नै आउनेछ. अब टिल देन स्टे सेफ स्टे ह्याप्पी है त गाइजहरू.